नमस्कार, कर्णाली डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कर्णाली डायरीमा हामीले प्रदेशभित्र भइरहेका विकास निर्माण, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा भइरहेका विविध कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। साथै कोरोनाको प्रकोपले कर्णाली प्रदेशको जनजीवनमा पारेको स्वास्थ्य जटिलताबारे पनि नियमित रूपमा जानकारी गराउने कोसिस गरिरहेका छौँ। यी नियमित प्रस्तुति बाहेक आजको प्रस्तुतिमा मनसुन सक्रिय भएसँगै देशभर नै प्राकृतिक प्रकोप बढ्दै गएको र यस्ता प्रकोपबाट नागरिकहरूलाई बचाउन तथा धनजनको क्षति रोक्न कर्णाली सरकारले पूर्व तयारी कसरी गरिरहेको छ यसबारे पनि हामी चर्चा गर्ने नै छौँ। साथै डोल्पामा पहिलो पटक प्राथमिक आँखा उपचार केन्द्र स्थापना र रुकुम पश्चिममा मुख्यमन्त्री रोजगार कार्यक्रम सम्पन्न भएको खबरहरू पनि समेट्नेछौँ। मनसुन सक्रिय भएसँगै कर्णाली प्रदेशमा सम्भावित प्राकृतिक विपद घटनाको न्यूनीकरण गर्न, तत्काल राहत पुर्याउन र उद्धार गर्न टोली तयारी अवस्थामा राखिएको छ। प्रदेशका 10 जिल्लामै हुन सक्ने प्राकृतिक प्रकोपका घटनाहरूमा तत्काल रेस्क्यु गर्न आन्तरिक मामिला तथा कानुन मन्त्रालयले उद्धार टोली तयारी अवस्थामा राखेको छ भने नियमित रूपमा मौसमी सूचनाहरू पालिकाहरूमा पठाइरहेको छ। कर्णालीले हरेक वर्ष वर्षातको समयमा वर्षेनी बाढी र पहिरोबाट अर्बौंको धनजन र मानवीय क्षतिको सामना गर्नु परेको छ। चालु आर्थिक वर्षको सरकारी तथ्याङ्क अनुसार कर्णालीमा बाढीबाट 294 घरमा क्षति पुगेको छ। बाढीबाट 3 र पहिरोबाट 21 जनाको मृत्यु भएको छ। यो वर्ष मात्रै बाढी र पहिरोबाट झन्डै 11 अर्बको क्षति पुगेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। भौगोलिक रूपमा विकट कर्णालीमा यो वर्ष पनि बाढी र पहिरोको जोखिम उच्च रहेकाले सतर्कता अपनाउन मौसमविदहरूले सरकारलाई सुझाव दिइसकेका छन्। तर विपदको क्षेत्रमा काम गर्दै आएको मन्त्रालयले विपत्तिको सामना गर्न प्रदेशभित्रका 10वटै जिल्ला प्रशासन कार्यालय र 79वटा स्थानीय तहलाई उच्च सतर्कता अपनाउन जानकारी गराएको छ। वर्षात सुरु भएकोले खोला, सडक र पहिरोको जोखिममा रहेका नागरिकहरूलाई विशेष सतर्कता अपनाउन समन्वयमा कुनै कसर बाँकी नराखेको मन्त्रालयको भनाइ छ। प्राकृतिक विपदको पूर्व तयारी, जोखिमलाई रोक्नको लागि पूर्व तयारी, प्रतिकार योजना निर्माण गर्नका निम्ति हामीले बैठक पनि सम्पन्न गरेका छौँ। प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठक सम्पन्न गरेका छौँ र बैठकले विषयगत मन्त्रालयहरूले आफ्नो कार्ययोजना तय गर्ने निर्णय पनि भएको छ र पूर्व तयारीका कार्यहरू र त्यस तत्पश्चात चाहिँ अब प्रतिकारको योजना चाहिँ सबैले एउटा कङ्क्रिट योजना निर्माण गर्ने र सम्भावित विपद व्यवस्थापन रोकथाम नियन्त्रणका लागि चाहिँ अब क्रियाशील भएर अगाडि बढ्ने चाहिँ निर्णय भएको छ। प्रदेशमा रहेको जल तथा मौसम विज्ञान कार्यालयबाट दैनिक मौसमी बुलेटिन माग गरेर मन्त्रालयले प्राकृतिक विपत्तिको सामना गर्न उच्च सतर्कता अपनाइरहेको छ। मौसम कार्यालयले पनि विषयगत सबै निकायलाई मौसम सम्बन्धी हरेक सूचनाहरू उपलब्ध गराउँदै आएको जनाएको छ। प्राकृतिक विपत्ति पूर्व अपनाउनु पर्ने सावधानीका विषयमा सूचना प्रवाहमा कुनै कसर बाँकी नराखेको कार्यालयको भनाइ छ। सिधै हामीले इमेल मार्फत दैनिक मौसम र बाढीको सूचना चाहिँ हामीले प्रबन्ध गरेका छौँ। एउटा अर्को चाहिँ यदि ठुलो विपदको अवस्था सिर्जना भइहाल्यो भने 1155 नम्बरको टोल फ्री मार्फत प्रदेशका सबै सरकारहरूलाई चाहिँ एसएमएस आउने प्रबन्ध पनि अहिले गरेका छौँ। यो गर्दाखेरि यसले के महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भने विपद हुनु पूर्व प्रदेश सरकारले पूर्व तयारीको लागि काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि समयमै पूर्व सूचना उपलब्ध हुँदाखेरि प्रदेश सरकारलाई विपदको पूर्व तयारीको लागि समय चाहिँ यथेष्ट रूपमा उपलब्ध हुन्छ। यस अलावा पनि हामीले दैनिक रूपमा ठुलो किसिमको विपदको अवस्था सिर्जना हुने पूर्वानुमान यदि छ भने टेलिफोन गरेर पनि हामीले प्रदेश सरकारलाई खास गरी आन्तरिक मामिला मन्त्रालयलाई पनि जानकारी गराउँदै आएका छौँ र अहिले पछिल्लो समय चाहिँ हामीले जुन समन्वयको काम हो त्यसलाई चाहिँ प्रभावकारी बनाएका छौँ।
सुरक्षाका तीनवटै निकायलाई हाई अलर्टमा राखिएको छ भने उद्धार र राहतमा खटिन रेड क्रस र स्वयंसेवक दस्ताहरू जिल्लामा तयारी अवस्थामा राखिएको मन्त्रालयको भनाइ छ। प्रदेश राजधानीदेखि जिल्लादेखि स्थानीय तहसम्म जोड्ने सडकहरू अवरुद्ध भएमा तत्काल सुचारू गर्न आवश्यक सामग्रीको पनि व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। डोल्पामा पहिलो पटक प्राथमिक आँखा उपचार इकाइ स्थापना गरेर सेवा सञ्चालनमा ल्याइएको छ। नेपाल रेड क्रस सोसाइटी सुर्खेत शाखा सङ्घको साझेदारीमा स्वास्थ्य चौकी त्रिपुराकोटमा प्राथमिक आँखा उपचार इकाइ स्थापना गरिएको हो। उपचार केन्द्र स्थापना भएपछि सामान्य आँखाको जाँचका लागि पनि लाखौँ खर्च गरेर जिल्ला बाहिर जानुपर्ने बाध्यता हटेको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाले जिल्लामै पहिलो प्राथमिक आँखा उपचार इकाइ स्थापना गरेर आँखा उपचार सेवा सुरु गरेको छ। नेपाल रेड क्रस सोसाइटी सुर्खेत शाखा सङ्घको साझेदारीमा स्वास्थ्य चौकी त्रिपुराकोटमा प्राथमिक आँखा उपचार इकाइ स्थापना गरेर सेवा सुरु गरेको हो। स्वास्थ्य चौकीमै प्राथमिक आँखा उपचार केन्द्र स्थापना भएपछि सामान्य आँखाको जाँचका लागि पनि लाखौँ खर्च गरेर जिल्ला बाहिरका सहर बजारमा जानुपर्ने अवस्था हटेको छ। यस इकाइबाट आँखाको पावर जाँच गरेर चस्मा बनाउनुका साथै आँखा सम्बन्धी माइनर शल्यक्रिया समेत हुने गरेको स्वास्थ्य चौकीले जनाएको छ। लकडाउनमा स्थापना भए पनि छोटो समयमै 150 भन्दा धेरै बिरामीले आँखाको उपचार गराइसकेको आँखाका डाक्टर अमृत कठाइलले जानकारी दिनुभयो। निकट भविष्यमै आँखा उपचारका लागि सेवा थप गर्दै लगिने उहाँले बताउनुभयो। नेपाल रेड क्रस सोसाइटी सुर्खेत आँखा अस्पताल र त्रिपुरा सुन्दरी नगरपालिकाको संयुक्त साझेदारीमा चाहिँ हामीले यो त्रिपुरा सुन्दरी प्राथमिक आँखा उपचार इकाइ हामीले सञ्चालन गरिरहेको छौँ र यसमा चाहिँ अहिलेसम्म हाम्रो लगभग 150 जना भन्दा बिरामीलाई चाहिँ हामीले सेवा प्रदान गरिसकेको छ। हामीले आँखाको यो लेन्सको पावर जाँच गर्ने, चस्मा बनाउने, सामान्य किसिमका 8-9 प्रकारका अपरेसनहरू गर्ने जस्ता र मोतीबिन्दु लागेका बिरामीहरूले हामीले यहाँबाट सुर्खेतमा रिफर गर्ने काम गरिरहेका छौँ। त्रिपुराकोटमै आँखाको उपचार हुन थालेपछि जिल्लाका विभिन्न ग्रामीण गाउँबाट पनि चेक जाँचका लागि बिरामीहरू आउन थालेका छन्। आँखा उपचार केन्द्र स्थापना हुनु अघि स्वास्थ्य चौकीमा आँखा जाँचका लागि आउने बिरामीलाई सामान्य औषध दिएर पठाउने गरिए पनि अहिले आँखाको विशेष जाँच नै हुने गरेको स्वास्थ्य चौकी इन्चार्ज शान्ति रावतले बताउनुभयो। स्वास्थ्य चौकीबाट हामीले बिरामीहरूलाई आँखाका बिरामीहरूलाई दिने भनेको सामान्य उपचार मात्रै थियो। विशेष गरी अब कन्जक्टिभाइटिसको बिरामीहरूलाई चाहिँ हामीले एउटा सिब्रो हाम्रो नेपाल सरकारबाट खरिद हुने औषधि भनेको एउटा सिब्रो दिएर पठाउने गरेका थियौँ। अहिले आँखा इकाइ केन्द्र सञ्चालन भएदेखि यहाँका बिरामी दर पनि आँखाको बिरामी दरहरू पनि एकदम धेरै बढिरहेका छन्। राम्रो सेवा सुविधा उहाँहरूले पाइराख्नु भएको छ। त्रिपुरा सुन्दरी नगरपालिकाको विशेष पहलमा आँखा उपचार सेवा सुरु भएपछि स्थानीयहरूमा खुसियाली छाएको छ। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा। कर्णाली प्रदेश सरकार अन्तर्गत मुख्यमन्त्री रोजगारी कार्यक्रम रुकुम पश्चिमका 6वटै पालिकामा उत्साहजनक रूपमा सम्पन्न भएको छ। गरिब तथा बेरोजगार युवा लक्षित कार्यक्रममा रोजगारी गुमाएका युवाहरूकै सहभागिताले कृषि, सडक, गोरेटो, बाटो निर्माण, सिँचाइ कुलो लगायत विकास निर्माणका काम सम्पन्न भएका हुन्। रुकुम पश्चिमका 6वटै पालिकामा कर्णाली प्रदेश सरकारको सशर्त अनुदान अन्तर्गतको मुख्यमन्त्री रोजगार कार्यक्रम सम्पन्न भएको छ। आर्थिक वर्ष 76-77 का लागि जिल्लाका सबै पालिकामा विनियोजित गरिएको मुख्यमन्त्री रोजगार कार्यक्रमको बजेटले बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्दै विकास निर्माणका लक्षित कार्यक्रमहरू सम्पन्न भएका हुन्। विशेष गरी कोभिड-19बाट रोजगारी गुमाएका अन्य गरिब तथा बेरोजगार युवाहरूलाई विकास निर्माणका विभिन्न काममा लगाएर कृषि सडक मर्मत, गोरेटो बाटो निर्माण, सिँचाइ कुलो, तटबन्ध लगायत महत्त्वपूर्ण कामहरू सम्पन्न गरिएको 6वटै पालिकाले बताएका छन्। मुख्यमन्त्री रोजगार कार्यक्रमको बजेट केही पालिकाले सीमित वडामा मात्र परिचालन गरे पनि केही गाउँ तथा नगरपालिकाले भने सबै वडाको विकासका लागि बेरोजगार युवालाई समेटेर रोजगारी दिएका हुन्। यस कार्यक्रमले गरिब तथा बेरोजगार युवाहरूलाई गाउँमै श्रम गरेर रोजगारी सृजना गर्ने अवसर प्राप्त भएको यहाँका बेरोजगार युवाहरूको भनाइ छ। कोरोना भाइरसका कारण दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गरिरहेका घर परिवार तथा खाद्यान्न अभाव भएका घर परिवारलाई मुख्यमन्त्री रोजगार कार्यक्रमले ठूलो सहयोग पुगेको बताइएको छ। कोरोना महामारीको अवस्थामा पनि मुख्यमन्त्री रोजगार कार्यक्रमले अधिकांश बेरोजगार युवालाई गाउँमै रोजगारी सृजना भएको हो। जिल्लाको सानीभेरी गाउँपालिकाले भने आर्थिक वर्ष 76-77 मा प्राप्त भएको मुख्यमन्त्री रोजगार कार्यक्रमको 64 लाख रकम 4 वटा योजनामा विनियोजन गरेर उक्त बजेट अनुसारको सबै कार्यक्रमहरू सम्पन्न भएको बताएको छ। प्रमुख प्रशासकीय अधिकृत भोपाल सिंह विष्टका अनुसार भैँसी स्रोत केन्द्र संरक्षण तटबन्ध निर्माण, बेल्टापु संरक्षण तटबन्ध निर्माण, छोटे बगर अस्पताल तथा क्याम्पस संरक्षण तटबन्ध निर्माण र हाँसीबाङ सोता बगर संरक्षण तटबन्ध निर्माणमा 252 जनालाई रोजगारी दिएको हो।
सानीभेरी गाउँपालिकामा मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हाम्रो जम्मा 64 लाख बजेट गाउँपालिकामा विनियोजन भएको हो। त्यो 64 लाख मध्ये गाउँपालिकामा हाम्रो 4वटा योजनामा 64 लाख पैसा खर्च भएको छ। एउटा योजना भनेको भैँसी स्रोत केन्द्र संरक्षण तटबन्ध निर्माण भनेर सानीभेरी गाउँपालिका 2 मा 25 लाख रकम विनियोजन भएको थियो, जसमा हाम्रो 100 जना व्यक्तिहरूले रोजगार पाएका छन्। त्यस्तै बेलटापु संरक्षण तटबन्ध निर्माण भनेर वडा नम्बर 3 मा 9 लाख बजेट विनियोजन भएको थियो, जसमा 42 जना व्यक्तिहरूले रोजगार प्राप्त गरेका छन्। एवं प्रकारले छोटे बगर अस्पताल तथा क्याम्पस संरक्षण तटबन्ध निर्माण भनेर 20 लाख विनियोजन गरिएको थियो वडा नम्बर 7 मा, जसमा 75 जना व्यक्तिहरूले रोजगार प्राप्त गरेका छन्। एवं प्रकारले हाँसीबाङ सोता बगर संरक्षण तटबन्ध निर्माण भनेर 10 लाख बजेट विनियोजन गरिएको थियो, जसमा 35 जना व्यक्तिहरूले रोजगार पाएका छन्। यसरी कर्णाली प्रदेश सरकारबाट मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सानीभेरी गाउँपालिकालाई जम्मा 64 लाख रुपैयाँ बजेट प्राप्त भएको र जम्मा 252 जना व्यक्तिहरूले सो कार्यक्रमबाट रोजगार पाएका छन्। विशेष गरी यो कोभिड-19 को कारणबाट विभिन्न व्यक्तिहरूले रोजगारी गुमाएका र बेरोजगार बसेका व्यक्तिहरूलाई घरमै बसेर आय आर्जन हुने किसिमले र रोजगार पनि पाउने किसिमले सबैले त्यो 4वटा योजना अन्तर्गत रहेर कामकाजहरू आफ्नो कामहरू गरेर 64 लाख रुपैयाँ, त्यसमा जुन 70% ज्यादादरीमा खर्च हुन्छ भने 30% अरू मेसिनरी लगायत चिजमा खर्च हुन्थ्यो। र यसरी कोभिड-19बाट गाउँ-गाउँमा बेरोजगारीको अवस्था बढिरहेको सन्दर्भमा यो मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सानीभेरी गाउँपालिकाबाट 252 जना व्यक्तिहरूले रोजगार प्राप्त गरेर हामीले सबै कार्यक्रमहरू आजको मितिमा सम्पन्न गरिसकेको स्थिति छ। जिल्लाको आठबिस्कोट नगरपालिकाले पनि मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको प्राप्त बजेटले 14वटै वडाको विकास निर्माणमा खर्च गरिएको बताएको छ। नगरपालिकाले उक्त बजेट बेरोजगारी युवाहरूलाई रोजगारी दिएर कृषि सडक मर्मत, गोरेटो बाटो, सिँचाइ कुलो तटबन्ध निर्माण लगायतका कामहरू सम्पन्न गरेको हो। त्यस्तै बाँफीकोट गाउँपालिकाले भने 6 वडामा मात्रै मुख्यमन्त्री रोजगार कार्यक्रमको बजेट कृषि सडक मर्मत, गोरेटो बाटो निर्माण, सिँचाइ कुलो लगायतका काममा प्रयोग गरिएको बताएको छ। जिल्लाको चौहरदारी नगरपालिका र त्रिवेणी गाउँपालिकाले पनि मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत बेरोजगार युवालाई रोजगारी दिएर विकास निर्माणका काम सम्पन्न भइसकेको जनाएका छन्। अमर राज पुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम। सल्यान धार्मिक तथा पर्यटकीय स्थल भएको जिल्ला हो। यहाँ मनोरम कुपिण्डे ताल, धार्मिक रूपमा ख्याति प्राप्त खैराबाङ, भुवनेश्वरी, छाया क्षेत्र, छत्रेश्वरी सतीपीठका पर्यटकीय क्षेत्रहरू छन्। पर्यटन पूर्वाधार विकास गर्न सके यस जिल्लालाई आन्तरिक र बाह्य पर्यटनको गन्तव्य बनाउन सकिन्छ। यो कुपिण्डे ताल हो। आन्तरिक र बाह्य पर्यटकको रोजाइमा पर्ने कुपिण्डे ताल बनघाट कुपिण्डे नगरपालिका वडा नम्बर 8 मा अवस्थित छ। सौन्दर्यले भरिपूर्ण कुपिण्डे ताल वर्षेनी आसपास क्षेत्रमा हुने विकास निर्माण आदि कारणले आउने खोलाको बाढीले पुरिँदै गएको छ। ताल पुरिनबाट जोगाउन यो वर्ष रोकथामका लागि चेक ड्यामको काम गरिएको छ। ताल पुरिने भएको कारणले अब ताल कसरी बचाउने भन्ने विषयतिर हामीले काम गरिरहेछौँ। त्यो जाली ताल तटबन्धको काम गरिरहेछौँ। अनि प्लस यो वृक्षारोपणको पनि काम गर्ने भन्ने कुरा भइरहेछ। ताल वरिपरि विकास निर्माणका काम धेरै भइरहेको कारणले यो ताल त्यो विकास निर्माणको कामले गर्दाखेरि यो ताल चाहिँ पुरिने सम्भावना धेरै देखिएको छ। त्यो रोक्नको लागि अब विकास निर्माण काम कसरी हुन्छ, अब त्यो कसरी रोक्न सकिन्छ। कुपिण्डे तालको संरक्षण र प्रवर्धनका लागि सङ्घ, प्रदेश र स्थानीय तहबाट भएका प्रयास पर्याप्त छैनन्। यसलाई तिनै तहका सरकारले आवश्यक समन्वय गर्नुपर्ने देखिन्छ। तालसम्म पुग्ने सडकको स्तर उन्नति, आसपासमा पार्क, पर्यटकका लागि आवास तथा होटलको व्यवस्था र ताल संरक्षणका लागि आवश्यक पूर्वाधारको विकासमा जोड दिन आवश्यक छ। प्रदेश सरकारले यो वर्ष संरक्षणका लागि तार जाली लगायत तटबन्धको काम, चेक ड्यामको काम अगाडि बढाएको छ। यसलाई निरन्तरता दिन आवश्यक छ। चिनारी पनि गराइरहेछ। सल्यानको कुपिण्डे ताल भन्ने बित्तिकै हरेक मान्छेले सल्यान त्यसपछि कुपिण्डे ताल भनेर चाहिँ जसरी चिन्ने गरेछ र एउटा हाम्रो जिल्लाको एउटा महत्त्वपूर्ण चिनारी पनि यो ताल बनिराखेको छ। यो यही हिसाबले हामीलाई यसलाई चाहिँ एउटा गौरव गर्ने, सल्यानीले एउटा गर्व गर्न सक्ने ठाउँ पनि यो बनेको छ र यसमा हामी धेरै खुसी पनि भएका छौँ र यसलाई अझै राम्रो बनाउनुपर्छ, सुन्दरता बचाइराख्नुपर्छ। वातावरणीय हिसाबले यसको जुन प्रदूषणहरू नहुन दिनलाई चाहिँ त्यस्ता प्रारम्भिक उपायहरू अपनाउनुपर्छ र यसमा अब पर्यटकहरूलाई आएर केही समय रमाउनको लागि, बस्नको लागि, आराम गर्नको लागि थप केही कामहरू गर्नुपर्ने देखिन्छ। यसका लागि प्रदेश सरकार
र हाम्रो सँगसँगै सङ्घीय सरकार र हाम्रो स्थानीय तहको सरकारले पनि काम गरेको छ। अहिले भर्खरै हाम्रो सब डिभिजन कार्यालय सल्यानले पनि प्रदेश सरकारको बजेटमा जुन अहिले यसको संरक्षणको काम गरेको छ, त्यसले पनि यसलाई एउटा यो तालको दिगोपनको लागि सुरक्षाको लागि चाहिँ एउटा राम्रो काम भएको छ। यसको प्रारम्भिक रूपमा थोरै पैसा भए पनि अब यसका 3वटा ब्रान्चहरू शाखाहरू छन्, यो खोलाहरू यसमा आउने नदी तालहरू पुरिने किसिमको जुन खतरा छ, त्यो जोखिम छ, त्यसलाई कम गर्नको लागि यो प्रयास अहिले भएको छ। यसलाई कन्टिन्युटी निरन्तरता रूपमा दिँदै यसलाई चाहिँ अब बाँकी कामहरू पनि नगरपालिकाले पनि आफ्नो डिपिआर बनाउँदैछ भन्ने सुनेको छु। पालिका प्रमुखजीले पनि अब के कस्तो डिपिआर बन्छ त्यसमा भित्र विशेषमा साझेदार गर्ने सङ्घ संस्थाहरू या हाम्रो सरकारी निकायहरूले पनि त्यो भित्र रहेर यसको संरक्षण, यसको प्रवर्धन र यसको चाहिँ पर्यटकीय हिसाबले यसलाई चाहिँ अझ स्तरीय, गुणस्तरीय र सबै हिसाबले यो चाहिँ उपयुक्त स्थान छ भन्ने बनाउनलाई यसको सार्थक प्रयासहरू हुन जरुरी छ। चालू आर्थिक वर्षमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश अन्तर्गत डिभिजन वन कार्यालय सल्यानले यहाँका धार्मिक, सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक पर्यटकीय स्थलमा पूर्वाधार विकास लगायतका विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। खैराबाङ भुवनेश्वरी मन्दिरमा खिरबार, चाँदनी सातले गुफामा गेट, कच्ची सिडी निर्माणको काम भएको छ। यस्तै लक्ष्मीपुर गुफासम्म पुग्ने सडक र प्रवेशद्वार पनि निर्माण गरिएको छ। छायाक्षेत्र बलि नचाहिने शक्तिपीठ हो, जहाँ सतीदेवीको अन्तिम अङ्गपतन स्थलको रूपमा वर्णित छ। यस मन्दिरमा पनि यो वर्ष पर्खाल लगायतका भौतिक पूर्वाधारका काम गरिएको छ। चालू आर्थिक वर्ष 2076-77 उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश अन्तर्गत डिभिजन वन कार्यालय सल्यानले कृत कार्यक्रमभित्र रहेर विभिन्न पर्यटनसँग सम्बन्धित 6वटा कार्यक्रमहरू चाहिँ सम्पन्न गर्ने अवस्थामा पुगेको छ। जसमध्ये छत्रेश्वरी धाम, लक्ष्मीपुर, सातले चाँदनी गुफा, खैराबाङ, कुपिण्डे ताल लगायत चन्द्रपाला सामुदायिक वनमा पर्यापर्यटन प्रवर्धनको निम्ति कामहरू गर्दै आइरहेको छ। तीमध्येमा धार्मिक, प्राकृतिक तथा सांस्कृतिक महत्त्वका हिसाबले कुपिण्डे ताललाई लिएको छ। त्यहाँ पर्यटकीय सम्भावना वृद्धि गर्नका लागि डिभिजन वन कार्यालय सल्यानले स्वीकृत कार्यक्रमको छुट्याइएको बजेटमध्ये 40 लाख रुपैयाँको बजेटभित्र रहेर, स्वीकृत कार्यक्रमको बजेटभित्र रहेर त्यसको प्रवर्धनको निम्ति पर्यटकीय सम्भावनालाई वृद्धि गर्नका लागि त्यहाँ चाहिँ केही कामहरू, पूर्वाधारका केही कामहरू गर्दै आइरहेको छ। जसमध्ये छत्रेश्वरी धाम छाया क्षेत्र मन्दिर जुन धार्मिक तथा पर्यटकीय सम्भावनाको हिसाबले चाहिँ हेर्न सकिन्छ, त्यसलाई अति महत्त्वको हिसाबले त्यहाँ चाहिँ पर्यटन पूर्वाधारको निम्ति त्यो मन्दिर क्षेत्रभित्र चाहिँ पूर्वाधार विकासका कामहरू गरेको छ 30 लाख रुपैयाँ बजेटको परिधिभित्र रहेर। त्यसै गरी लक्ष्मीपुर गुफा जुन कालीमाटी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्दछ, त्यहाँ चाहिँ 20 लाख रुपैयाँको चाहिँ बजेटमा हामीले त्यो गुफाको क्षेत्र नजिक चाहिँ पर्यटन पूर्वाधारका विकासका निम्ति चाहिँ कामहरू गरेका छौँ। त्यसै गरी सातले चाँदनी गुफामा 20 लाख रुपैयाँको बजेटको परिधिभित्र रहेर कच्ची सिडी, ढुङ्गाको कच्ची सिडी लगायत गेट चाहिँ त्यहाँ प्रवेशद्वार बनाउने काम पनि लगायतको कामहरू भएको छ। त्यसै गरी खैराबाङ मन्दिर जुन धार्मिक तथा सांस्कृतिक महत्त्वका दृष्टिकोणले पनि महत्त्वपूर्ण ठाउँ रहेको छ। पर्यटकहरू चाहिँ त्यहाँ स्वदेश मात्र नभएर विदेशका पर्यटकहरू पनि त्यहाँ भित्रिने गर्छन्। त्यहाँ 40 लाख रुपैयाँको बजेटभित्र रहेर वरिपरि तार जालीले चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्ने चाहिँ काम भएको छ। कपुरकोट बेमौसमी तरकारी उत्पादनका हिसाबले प्रख्यात ठाउँ हो। कपुरकोट बजारसँगै जोडिएको खारा क्षेत्रमा 30 वर्षदेखि पहिरो गइरहेको छ। पहिरो रोकथामका लागि यस वर्ष डिभिजन वन कार्यालय सल्यानले चेक ड्याम लगायत पक्की वाल निर्माणको काम गरेको छ। डिभिजन वन कार्यालयले भू संरक्षणतर्फ 1,82,50,00,000 र पर्यटन पूर्वाधार विकास तथा प्रवर्धनमा 1,50,00,000 रकमको अख्तियारी पाएको थियो। अनुपम सौन्दर्यले भरिपूर्ण कुपिण्डे ताल, धार्मिक महत्त्वका छायाक्षेत्र, छत्रेश्वरी शक्तिपीठ, खैराबाङ भुवनेश्वरी मन्दिर, चाँदनी सातले गुफा लगायतका यहाँका दर्जनौं धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थलको पूर्वाधार विकास गर्न सके पर्यटकीय आकर्षणको गन्तव्य सल्यान बन्न सक्दछ। यसका लागि सरकारवालाहरूले ध्यान दिने कि प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजन, सल्यान।
किसानलाई व्यावसायिक रूपमा पशुपालनतर्फ अग्रसर गराउन प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा दैलेखको भगवती माई गाउँपालिकामा बाख्रा स्रोत केन्द्र स्थापना गरिएको छ। 50 जना किसानहरूलाई एकैपटक व्यवसाय बनाउने अभियान सुरु भएपछि किसानहरू उत्साहित बनेका छन्। दैलेखको भगवतीमाई गाउँपालिका वडा नम्बर 1 का 50 किसानलाई व्यावसायिक बाख्रा पालन किसान बनाउने अभियान सुरु भएको छ। परम्परागत रूपमा बाख्रा पालन गर्दै आएका किसानहरूका लागि कर्णाली प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखको 1 करोड र भगवतीमाई गाउँपालिका दैलेखको 65 लाख लागतमा किसानहरूलाई व्यावसायिक बनाउँदै बाख्रा स्रोत केन्द्र निर्माण थालिएको छ। भगवतीमाई गाउँपालिकाको वडा नम्बर 1 का 50 जना किसानहरूको समूह निर्माण गरिएको छ। 50 वटा उन्नत खोर किसान आफैले निर्माण सम्पन्नको तयारीमा छन्। सबैलाई 1-1 लाख रकम प्रदान गरिनेछ। स्रोत केन्द्रका लागि 2 वटा पक्की भवन निर्माण थालिएको छ। प्रदेश र पालिकाकै मातहतमा 2 वटा पक्की खोर समेत निर्माण गरिएको छ। उक्त खोरमा सरकारका प्रतिनिधिहरूले बाख्रा पालन गर्नेछन्। गाउँभरिका किसानहरूले उत्पादन गरेका खसी, बोका र बाख्रा वितरणका लागि स्रोत केन्द्रले जिम्मा लिने भएको छ। किसानहरूले जति उत्पादन गर्न सके उति नै आम्दानी लिनेछन्। किसानले उत्पादन गरेका सबै बाख्रा, खसी र बोका स्रोत केन्द्रले एकमुष्ट खरिद गरेर बिक्री गरिदिने प्रावधान बनाएपछि किसानहरू खुसी देखिएका छन्। किसानले दुःख गरेर उत्पादन गरेका खसी बिक्री नभएर हेलाको हुनुपर्ने विगतको समस्या समाधान हुनेमा किसानहरू आशावादी देखिएका छन्। सरासरी अब त्यो ठाउँमा लिएर जम्मा गर्ने हाम्रो त्यो भएपछि तपाईहरुलाई समस्या पनि भएन। हामीलाई अब हाम्रो बिक्री गर्ने ठाउँलाई सरासरी लिएर तौल्छौँ, बेच्छौँ, आनन्द हुन्छ, हामीलाई पैसा हुन्छ। हाम्रो परिश्रम पनि तत्काल उत्तिखेर हात पर्छ। अब कसै मान्छेलाई दिउँ भने कहिले उधारो लिइदिन्छ, त्यसमा उधारो जाने पनि हुँदैन। त्यसो भएर हामी त्यतातिर जुटिया छौँ। अब हामी उद्यत छौँ, हाम्रो लक्ष्य पुरा गर्न सकेका छैनौँ। हामी पुरा गरेमा छौँ निश्चित पनि। हाम्रा मेरो अगुवाईमा यी 50 जना किसानहरूलाई मैले यहाँ एउटा उदाहरण र एउटा नमुना पगनाथ भगवतीमाई गाउँपालिकाको वडा नम्बर 1 भित्र एउटा उदाहरणीय व्यावसायिक पकेट क्षेत्रभित्र हामीले एउटा नमुना बनाउने सोचमा छौँ। समूहमा 50 वटा उन्नत बोका वितरण गरिने भएको छ। घाँस काट्ने मेसिन समेत किसानलाई प्रदान गरिनेछ। वडा नम्बर 1 को पगनाथमा रहेको 22 रोपनी जग्गा बढाएर 50 रोपनी पुर्याउने र एकै गन्ममा पशु सेवा कार्यालयको मातहतमा रहेको 73 रोपनी जग्गामा प्रदेश र स्थानीय सरकारले स्रोत केन्द्र निर्माण गर्ने तयारी छ। पालिकाका सानादेखि ठूला सबै खाली व्यवसाय गर्ने किसानहरूको आवश्यकताका आधारमा काम अगाडि बढाएको भगवतीमाई गाउँपालिकाका अध्यक्ष दानबहादुर थापाले बताउनु भएको छ। किसानहरूले जुन चाहिँ माग अनुसार जुन चाहिँ यो कालिज फर्मको लागि उहाँले फर्म भर्नुभएको थियो र जिल्ला पशु अस्पताल दैलेखबाट यो कालिज फर्म उहाँको स्वीकृति पाउँछ र अहिले भर्खर मात्रै सुरुवाती चरणमा छ। र यसलाई अझै पनि व्यवस्थित गरेर लैजाने कुरामा गाउँपालिकाले किसानलाई सहयोग गर्ने कुरामा प्रतिबद्ध छ र हामी यसको बारेमा अहिले पनि यो छुट्टीको बजेटमा विशेष गरेर कृषि र पशुपालन व्यवसायमा पहिलो प्राथमिकतामा राखेका छौँ र कोभिड-19 का साथसाथै र मान्छेलाई रोजगारी कसरी सिर्जना गरेर मान्छे रोजगारीबाट आम्दानीका स्रोतहरू के हुन सक्छन् भन्ने कुरालाई नि ख्यालमा राखेर आवश्यकता पर्ने के हो, त्यसको उपचारका विधि के हुन्, हरेक सबै कुराहरूलाई गाउँपालिकाले सपोर्ट गर्छ। पशु सेवा तथा पशु अस्पताल दैलेखले किसानको बारीमै पुगेर अनुदान रकम वितरण गर्ने कार्य सुरु गरेको छ। किसानले गरेको कामको अनुगमन गर्ने, सुझाव दिने र अनुदानको चेक किसानकै हातमा प्रदान गर्ने काम थालनी गरेपछि कामको प्रभावकारिता बढेको छ। भगवतीमाई गाउँपालिका वडा नम्बर 6 जुनीपाटाका किसानले कालिज फर्मको सुरुवात गरेका छन्। फर्मका लागि 3 लाख अनुदान रकम प्रदान गरिएको पशु अस्पताल कार्यालय दैलेखका निमित्त प्रमुख भीमबहादुर विष्टले जानकारी दिनुभएको छ। खालको व्यवसाय सुरुवात गर्छु भन्दा हामी धेरै उत्साहित भयौँ र उहाँलाई पनि धेरै भन्यौँ, तपाईँ यो गर्न सक्नुहुन्छ त भनेपछि एकदम उत्साहित भएर उहाँ म लाग्छु लगानी गर्छु, साझेदारीमा कार्यक्रम गर्छु भन्नुभयो। अनि त्यसपछि उहाँको स्वीकृत भएर अहिले कालिजको चल्ला हालिसकेपछि, खोर निर्माण गरिसकेपछि हामीले किसानको घर दैलोमै गएर अनुदान, प्रदेश सरकारको अनुदान किसानको घरगोठमै गएर हस्तान्तरण गर्ने अभियान अन्तर्गत आज हामी तेस्रो कार्यक्रममा यहाँ गाउँपालिकाका अध्यक्षज्यू लगायत वडा अध्यक्षज्यू लगायत उपस्थित भएर किसानको घर दैलोमै चेक हस्तान्तरण गरेका छौँ। जिल्लाका विभिन्न दुर्गम स्थानहरूमा परम्परागत रूपमा पशुपालन गर्दै आएका किसानहरूलाई व्यावसायिक बनाउने अभियानले गाउँमै रोजगारी सिर्जना हुने देखिएको छ भने किसानहरूको आर्थिक अवस्था सुधारमा टेवा पुग्ने देखिन्छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। हवस् त आजलाई कर्णाली डायरी यति नै। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।